summer. Thank you, sir. Before you go. Namaste, Baba. Baba, namaste. Namaste. Namaste, Baba. Namaste, Baba. Ah, didn't you? Oh. Namaste, Baba. Puta velha. Namaste. Это чё, мы отвидели? विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन सफलतामा पाएको लाखौं बधाई भन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोती भन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दशौं मानवा फुरेतिर हामी राइनस नगरपालिका वडा नम्बर 8 लमजुङबाट प्रस्तुत भइरहेका छौँ र विशेष गरेर आजकै दिन पोखरेली सेवा समाजको वार्षिक उत्सव पनि रहेको छ। आज विशेष गरेर पोखरेली सेवा समाजले 2 वर्ष पार गरेर 3 वर्षमा लागेको उपलक्ष्यमा यो वृद्धाश्रमका वृद्ध बुवा आमाहरूलाई केही खाद्यान्न सामग्री र विशेष गरेर जिन्सी सामग्रीहरू राहत वितरण गर्ने कार्यक्रम रहेको छ। विशेष गरेर सर्वोदय सेवा आश्रम विगत लामो समयदेखि लगभग 10 वर्ष अगाडिदेखि सञ्चालनमा आएको जानकारी हामीले थाहा पाइसके पछाडि यो आश्रमसम्म भिजिट गराउनको निम्ति विशेष गरेर जो युएसएमा रहनुभएका हाम्रो अर्पण गुरुङ को जुन संयोजनमा र विशेष गरेर पोखरेली सेवा समाजको टिम यतिखेर कोही पोखराबाट भने कोही काठमाडौँबाट यो ठाउँसम्म आइपुगेका छौँ र यहाँ अहिले तत्काललाई 12 जना वृद्ध बुवा आमाहरू हुनुहुन्छ जो अशक्त छन्, जो अपाङ्ग छन्, जो फरक क्षमताका छन् र केही लगभग हामीलाई जानकारी प्राप्त अनुसार 3 जनाले मात्रै वृद्ध भत्ता पनि पाइरहेको अवस्था छ भने धेरैले आफ्नो वृद्ध भत्ता पनि पाउन सकेका छैनन्। यस्ता बुवा आमाहरूको हेरचाह यो वृद्धाश्रमले गर्दै आएको 10 वर्ष पुगेको छ भने विशेष गरेर पोखरेली सेवा समाजको विषयमा कुरा गर्नुपर्दाखेरि जो यस्तै अभावमा तडपेका एकदमै छटपटी रहेका समस्यामा झेलिरहेका आम नागरिकहरूलाई मानवहरूलाई विगत लामो समयदेखि सेवा प्रवाह गर्दै आइराख्नु भएको छ र यतिखेर भने हामी लमजुङमा छौँ र लमजुङमा पनि यो वृद्ध बुवा आमाहरूलाई जुन सेवा दिने प्रवाहले यतिखेर यो कार्यक्रम आयोजना भइरहेको छ र विशेष गरेर थुप्रै व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ। पोखरेली सेवा समाजका अध्यक्ष सल्लाहकार लगायत थुप्रै व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ र वृद्धाश्रमका जुन स्टाफहरू अध्यक्षज्यूहरूसँग पनि कुराकानी राख्नेछौँ र विशेष गरेर राहत वितरण कार्यक्रम पनि हामी यो भिडियोमा देखाउनेछौँ। भिडियोको अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र एक सेयर गर्न भने कन्जुसाई नगरिदिनुहोला ताकि यी वृद्ध बुवा आमाहरूको मुहारमा एकदमै फेरि हाँसो छाओस्, मुहार उज्यालो होस्, हामी यही कामनासहित
आजको प्रस्तुति लमजुङबाट हामी दिइरहेका छौँ, हामीसँगै रहनुहोला। नमस्ते, धन्यवाद आजको यस पोखरेली सेवा समाजको कार्यक्रम सञ्चालन गर्ने मेरो छोरा प्रिन्स गुरुङलाई। आजको यस कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण 6 संस्थालाई र जति पनि अहिले हेरिराख्ने भ्युवर्सहरूलाई म स्वर्गीय सुबेदार दलबहादुर गुरुङको, श्रीमती अर्चना गुरुङको नमस्ते। र आज हाम्रो पोखरेली सेवा समाजको वार्षिक उत्सवमा 2 कम्प्लिट भएर होइन 3 लागेको आजको यस वार्षिक उत्सवमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज हामी पोखरेली सेवा समाजको अध्यक्ष छोरी सुषमा गुरुङ, सल्लाहकार राज गुरुङ आउनु भएको छ। हामी लमजुङ राइनस गाउँ सर्वोदय सेवा आश्रममा हामी यहाँ आइपुगेका छौँ। बिहान हामी 8 आफ्नै साधनमा आएको थियो र यहाँ आइपुग्यौँ र बाबा आमाहरू धेरै खुसी हुनुभयो। उहाँहरूलाई थाहा रहेनछ हामी एकैचोटि सामान गाडी हामीलाई देख्दाखेरि उहाँहरू धेरै खुसी हुनुभयो। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्य सबैले राख्नुपर्छ। र आज बाबाआमासँग 12 बाबाआमा हुनुहुन्छ यहाँ, 9 उपस्थित हुनुभएको छ भने 3 स्थिति अलि हिँड्न नसक्ने कारणले उहाँहरू बेडमा हुनुहुन्छ। अहिले तपाईँहरूलाई प्रत्यक्ष पनि बेडमा देखाउनेछु। र आज यो संस्थामा आएर हामीले हाम्रो यो पोखरेली सेवा समाजले वार्षिक उत्सव मनाउनको लागि उहाँहरूलाई राहत र जिन्सी सामान प्रदान गर्न पाउँदा हामी एकदमै खुसी छौँ। हाम्रो 6 संस्थालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस संस्थालाई सहयोग गर्नुहुने सम्पूर्णको नामावली म सरल लिन चाहन्छु। सुरुदेखिकै सहयोग गर्दै आउनुहुने सम्पूर्णको नाम यस प्रकारको छ: घोताने गुरुङ युके, अभिषा गुरुङ हङकङ, कान्छा गुरुङ पोखरा, इन्सान रुमदाली राई अमेरिका, बुद्ध गुरुङ अस्ट्रेलिया, नियो गुरुङ हाल बेलायत घर पोखरा। उहाँ हुनुहुन्छ मेरो बहिनी हुनुहुन्छ, उहाँ मसँग टिकटक लाइभबाटै जोइन हुनुभएको र उहाँ मेरो बहिनी पर्दो रहेछ। नितु गुरुङ हाल अस्ट्रेलिया घर पोखरा, टाँसी इलावा शेर्पा हाल जापान काठमाडौँ ज्वाइँ बाबु, कृति घले हाल अमेरिका घर लमजुङ, भीमा देवान हाल अमेरिका घर मोरङ, विपिन विष्ट हाल अमेरिका घर लमजुङ, सुशील खड्का हाल अमेरिका घर बुटोल। र यसै गरी जो मेरो आफ्नो 4G को मिटिङमा मैले सानो प्रस्ताव राखेको थियो, त्यस प्रस्तावमा हामीलाई सहयोग गर्नुहुने सुबेदार रामबहादुर गुरुङ 1 4G पोखरा, सुबेदार मेकबहादुर गुरुङ 2 4G पोखरा, सुबेदार प्रेम बहादुर गुरुङ 2 4 पोखरा, स्वर्गीय सुबदार उत्तर सिंह गुरुङको श्रीमती पूर्ण कुमारी गुरुङ 1 4G पोखरा, स्वर्गीय नायक इन्द्र बहादुर गुरुङको श्रीमती हरिकुमारी गुरुङ 1 4G पोखरा, स्वर्गीय नायक प्रेम बहादुर गुरुङको श्रीमती माया गुरुङ 3 4G पोखरा, स्वर्गीय नायक मन बहादुर गुरुङको श्रीमती ताई माया गुरुङ 3 4G पोखरा। उहाँहरूलाई धेरै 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 धन्यवाद टक्राउन चाहन्छु। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ, सबैले हातेमालो गरेर काँधमा काँध मिलाएर यसरी जाने हो भने जति पनि आश्रममा पीडित हुनुहुने सम्पूर्णलाई हामी नेपालीहरूले धेरै सहयोग गर्दै पनि आइरहेको छ। र हाम्रो यो संस्थाले डोनेसन धेरै ठाउँमा गरिरहेको छ र फेरि यही वैशाखमा पनि 17 डमौलीमा हुँदैछ। त्यस कारणले हजुरहरूले हात फैलाएर यति धेरै सहयोग गर्नुहुनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट
बिदा हुन चाहन्छु धन्यवाद विशेष गरेर धेरै वृद्धाश्रमहरू त छन् हैन तर लमजुङमै चाहिँ दिनुपर्छ यो खाद्यान्नहरू हैन जिन्सी सामग्रीहरू भन्ने निर्णय चाहिँ कसरी गर्नुभयो यहाँले यो लमजुङमै दिनुपर्छ भनेर चाहिँ हाम्रो पोखरेली सेवा समाजको संस्थापक हुनुहुन्छ अमिको गुरुङ अर्पण गुरुङ हजुर उहाँ दाई चाहिँ यहीँ लमजुङमा लमजुङकै हो अनि त्यसै कारणले उहाँको नेतृत्वले गर्दा चाहिँ हामी लमजुङमा पनि गएर आश्रममा गएर केही सामानहरू वितरण गर्नुपर्छ भनेर चाहिँ उहाँको नेतृत्वबाट आएर हामीले उहाँ त्यति टाढाबाट पनि आएर यहाँ वितरण गर्दैछौँ यहाँ आइसके पछाडि लमजुङमै छानिएको चाहिँ एकदमै जायज भयो भन्ने तपाईँको मनमा छ भनेपछि हजुर एकदमै अब भावी योजना चाहिँ के छ पोखरेली सेवा समाजद्वारा अन्त ठाउँमा कार्यक्रम गर्ने नगर्ने के छ भावी प्लानहरू अरू अरू ठाउँमा पनि हामीले प्लान गर्दैछौँ होइन प्रोग्रामहरू गर्ने भनेर हाम्रो पोखरेली सेवा समाज मात्रै नभएर छवटै संस्थाहरू मिलेर पनि हामीले धेरै कामहरू गरेका छौँ र फेरि पनि आउने यही वैशाखको 17-18 गते फेरि दमौलीमा प्रोग्राम गर्दैछौँ यसरी नै हामीले धेरै कामहरू यति राम्रो राम्रो कामहरू गर्दै आएका छौँ फेरि आउने दिनहरूमा पनि योभन्दा राम्रो कामहरू गर्नेछौँ भन्न चाहन्छु हजुर यतिखेर हामीलाई देश विदेशबाट प्रत्यक्ष रूपमा जोडेर हाम्रो दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ पोखरेली सेवा समाजले गर्दै आएको कार्यक्रमहरू निहालिराख्नु भएको छ उहाँहरूलाई समग्र रूपमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो पोखरेली सेवा समाजमा जति पनि हजुरहरूले सहायता गरेर हामीलाई केही रकमहरू प्रदान गरिदिनु हुने सम्पूर्ण सहयोगी मित्रहरूलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको सहयोगले गर्दा हामीले यति वृद्धाश्रम बालबालिकाहरूलाई धेरै सहयोग गरेका छौँ हजुरहरूको रकम प्राप्त भएर चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग संवादको लागि जोडिनु भएको छ पोखरेली सेवा समाजको सल्लाहकारद्वय हुनुहुन्छ अर्चना गुरुङ त्यस पछाडि राज गुरुङ हुनुहुन्छ दुईजनालाई एकै मिस्टर स्वागत गर्न चाहन्छु स्वागत छ दिजु अनि राज सर धन्यवाद नमस्ते हजुर आज लमजुङको विशेष गरी यो 9 बिसे राइनस नगरपालिका 8 नम्बर वडामा हामी छौँ विशेष गरेर यहाँहरू सर्वोदय सेवा आश्रममा आइपुग्नु भएको छ अलिकति डिटेल्समा जानकारी गराइदिनुहोस् न दिजु हजुर धन्यवाद हजुरलाई आजको एस मिडिया कर्मी अजय अलङ्कार सरलाई र मैले बाबु भन्ने गर्छु किन भन्दाखेरि सबै छोरा मान्छेलाई म बाबु भन्ने गर्छु किन भन्दाखेरि मेरो यो छोरा नभएको कारणले सायद मैले बाबु भन्दाखेरि मेरो आफ्नै छोरा जस्तो लाग्छ त्यस कारणले मैले अजय अलङ्कार मिडिया बाबुलाई म बाबु भन्छु आज हामी यस राइनस वार्ड नम्बर 8 हामी यहाँ आइपुग्दाखेरि हामी एकदम धेरै खुसी भएँ किन भन्दाखेरि उहाँ बाबा आमाहरूलाई यहाँको सरहरूलाई के थाहा थिएन किन भन्दाखेरि यस्तो चिजहरू हामीले जिन्सी सामानहरू यो खाद्यान्नहरू हामी लिएर आउँदाखेरि कति खुसी हुनुहुँदो रहेछ भनेर हामीले पनि देख्यौँ यसरी हामीले हेल्प गर्न पाउँदा हामी पनि खुसी र उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ त्यस कारणले सबैजनाले यसरी नै जति पनि आश्रममा पीडितहरू हुनुहुन्छ कसैको छोराछोरी भएर पनि बाबा आमाको हेरविचार मान्छेले भन्छ आश्रममा लगेछ भन्ने बित्तिकै नराम्रो सोचहरू सोच्नुहुन्छ त्यो होइन तर किनकि हाम्रो यो छोराछोरीहरू विशेष विदेशमा हुन्छ त्यस कारणले आमा बाबुको हेर विचार गर्न सक्नुहुन्न त्यस कारणले यो आश्रम भन्ने बित्तिकै हामीले बेसरी नराम्रो सोचले लिनु हुँदैन किन भन्दाखेरि यो भनेको एउटा भगवान्को मन्दिर जस्तो हो यो घर हो हाम्रै घर हो भोलिको दिनमा हामी पनि यस घरमा आउन सक्छौँ किनकि यहाँ धेरै राम्रो हेर विचार स्याहार सुसार सम्मार र एक आपसमा बोलचाल कति राम्रो चेहरामा फेसमा कति राम्रो उज्यालो आएको छ नर्भस कति पनि छैन उहाँहरू त्यस कारणले एकदम धेरै खुसी भएको छु हामी पनि पक्कै पनि आज पोखरेली सेवा समाजको तर्फबाट यहाँले थुप्रै राहत खाद्यान्न सामग्री जिन्सी सामान लगायतका चाहिँ वितरण गर्नुभएको छ होइन हजुर पोखरेली सेवा समाज
को विषय में पनि थोरै चाहिँ यहाँले आफ्नो कुरा राख्दिनुस् न। पोखरेली सेवा समाजले पहिला पनि हामीले पोखरा चिप्ले ढुङ्गामा ब्लड डोनेसन गरेको थियौँ र एकदम हस्पिटलमा पीडित भएर बस्नु हुने सम्पूर्णलाई यो ब्लड डोनेसन गर्दाखेरि हस्पिटलमा एउटा ब्लड को पैकेट पनि लिन नसक्ने स्थिति भएको पनि हुन्छ नि निम्न स्तर को त्यसकारणले त्यहाँ पनि ब्लड डोनेसन गरेको थियो र हामीले धेरै ठाउँमा यस्तो डोनेसनहरु गरिराखेको छ। पोखरेली सेवा समाजले धेरै भन्दा धेरै अगाडि बढेर देश विदेशमा हुने सम्पूर्णले एकदमै धेरै साथ सपोर्ट गरेर हामी अगाडि बढिराखेको छ। त्यसकारणले आज पनि फेरि हामी यो राइनसमा हाम्रो पोखरेली सेवा समाजको वार्षिक उत्सवको 2 वर्ष पूरा भएर 3 वर्षमा लागेको छ। त्यही वार्षिक उत्सव मनाउनको लागि हामी यही आश्रममा आएको छौँ। भनेपछि पछाडि यो चाहिँ विशेष गरेर राइनस नगरपालिकामा चाहिँ तपाईँहरूको पहिलो कार्यक्रम, तर देशका थुप्रै भूभागहरूमा देशका थुप्रै ठाउँहरूमा चाहिँ विगत लामो समयदेखि नै यस्तै खालको राहत वितरण कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ होइन? हजुर, यसमा फेरि हजुरहरूलाई यो सोच्नु होला कि थुप्रै ठाउँमा आश्रमहरू थियो। लमजुङको राइनस गाउँ वार्ड नम्बर 8 किन चुन्यो त नि भनेर त्यो तपाईँहरूलाई धेरैजनालाई मनमा एकदम कौतूहल मचिराख्नु भएको छ होला। किन भन्दाखेरि पोखरेली सेवा समाजको संस्थापक अर्पण गुरुङ हुनुहुन्छ, मलाई मम्मी भन्नुहुन्छ, म उहाँलाई छोरा मान्छु। त्यसकारणले अर्पण गुरुङले विदेशमा बसेर पनि विगतदेखि युएसमा बसेर लामो समयसम्म उहीँ बसेर उहाँले युएसमा बसेर पनि आफ्नो देश नेपालमा बस्ने एकदम पीडित आमाहरूलाई जो आश्रममा धेरै सहयोग गरिराख्नु भएको छ, त्यसकारणले उहाँ छोराको थ्रुमा हाम्रो यो राइनसमा हामी आउन आइपुगेका छौँ, सफल भएका छौँ हामी। किन भन्दाखेरि उहाँले धेरै ठाउँमा सहयोग गरिराखेको छ, त्यसकारणले हामी यो राइनस गाउँ 8 नम्बरमा हामी यसरी आइपुगेका हाम्रो संस्थापक अर्पण गुरुङ छोराको थ्रुबाट हामी यहाँ आएका छौँ। पक्कै पनि विशेष गरी पोखरेली सेवा समाज र थप 5 संस्था, विशेष गरी 6 संयुक्त संस्थाको पहलमा पनि थुप्रै कार्यक्रमहरू विगतमा पनि भएको थियो र आगामी कार्यक्रम पनि पक्कै पनि यहाँले तय गर्दै हुनुहुन्छ होला। आगामी योजनाहरू चाहिँ के राख्नु भएको छ दिजु? त्यो हजुर, हामीले यो 6 संस्था मिलेर हामीले चितवनमा ठुलो योगदान दिनुभएको छ। 6 संस्थाले हामीले त्यहाँ नारी संरक्षणमा र जेपी लामाको आश्रममा हामीले बालबालिकाहरूलाई हामीले थुप्रै चिजमा सहयोग गर्दै आउनुभएको छ। रकमहरू पनि उहाँहरूलाई चेकद्वारा प्रदान गरेको थियो। 6 संस्थाले मिलेर अहिले धेरै अगाडि कामहरू राम्रो गरिराखेको छ र फेरि अहिले तुरुन्तै पनि फेरि यो डमौलीमा 17 हाम्रो 6 संस्था मिलेर त्यहाँ पनि डोनेसन हुँदैछ। सम्पूर्णलाई यो भन्न चाहन्छु कि हाम्रो 6 संस्थाले देश विदेशमा छरिएर बस्नुहुने आफ्नो किमती समयलाई पनि कति पनि अप्ठ्यारो नमानेर उहाँहरू ड्युटीमा थकित भएर आउँदा पनि उहाँहरूले बिगो एप खोलेर सम्पूर्णलाई एकदम काँधमा काँध मिलाएर ल है यस्तो गर्नुपर्छ भनेर उहाँहरूले एकदम साथ सपोर्ट गर्नुहुन्छ। त्यसको लागि म देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण हाम्रो जति पनि हामीलाई हेल्प गर्नु हुने 6 संस्थाको सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू दिजु हजुरलाई, हरचन्द्र दिजुलाई थ्याङ्क यू सो मच। अखे यतिखेर फेरि हाम्रो पोखरेली सेवा समाजका सल्लाहकार राज गुरुङ सर जोडिनु भएको छ। समग्रमा आज एका बिहानैको यात्रा, पोखरादेखि उहाँहरू पनि लमजुङसम्म आइपुग्नु भएको छ र कोही साथीहरू हामी काठमाडौँदेखि आइपुगेका छौँ भने समग्रमा आजको यात्रा कस्तो भइरहेको छ? हजुर सर, के भन्नु है, अब जस यात्रा झकास भयो, रमलो चाहिँ अब झकास भनौँ नि, के भन्नु भयो अब है, धुलो मुलोले चाहिँ मान्छे चिन्नु भएको थिएन है, लमजुङ आइपुग्दाखेरि अब जस रमलो भयो भनौँ, अविस्मरणीय भयो पक्कै पनि, बाबा आमाको चाहिँ अब सेवामा आउँदाखेरि जस रमलो लायो भनौँ न, बाटो जस्तो भए पनि त पक्कै पनि र म आज लमजुङको यात्रा तपाईँको पहिलोचोटि हो? नै सर, म धेरैचोटि म यहाँ त म चाहिँ 5-15 जस्तै यहाँ आश्रममा चाहिँ पहिलोचोटि होला, यहाँ चाहिँ म पहिलोचोटि हो। यो आश्रमको जुन दृश्यहरू देख्दाखेरि होइन त्यन्तै रमणीय छ, यो आश्रमको दृश्य देख्दाखेरि कस्तो लाग्छ हजुरलाई? हजुर, यसो हेर्दाखेरि है एकदम अति नै खुसी लाग्यो, रमाइलो लाग्यो, रोमान्टिक लाग्यो, वातावरणहरू चाहिँ एकदम स्वच्छ छ होइन, एकदम राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो है सर है।
हस् थ्याङ्क यू सो मच नसर है. अखे प्रिय दर्शक मानवहरु, यतिखेर हामी विशेष गरेर आइनस नगरपालिका वडा नम्बर 8-9 लमजुङमा छौँ र विशेष गरेर पोखरेली सेवा समाजको दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा सर्वोदय सेवा आश्रमका बुवा आमाहरूलाई केही राहत वितरण कार्यक्रम रहेको छ र केही राहत खाद्यान्न सामग्री र जिन्सी सामग्रीहरू वितरण भइसकेको अवस्था छ भने यतिखेर विशेष गरेर सर्वोदय सेवा आश्रमका अध्यक्ष सुखदीप रिसालज्यू जोडिनु भएको छ, उहाँसँग केही कुराकानी गर्न लागिरहेका छौँ. सर स्वागत छ हजुरलाई. हजुर धन्यवाद. आराम कुशल हुनुहुन्छ? एकदम ठिक छ सर. विशेष गरेर आज पोखरेली सेवा समाजको तर्फबाट यहाँको वृद्धाश्रममा केही खाद्यान्न सामग्री र जिन्सी सामग्रीहरू राहत लिएर आउनुभएको छ, पोखरेली सेवा समाजलाई के भन्न चाहनुहुन्छ? धन्यवाद. सर्वप्रथम म सुखदेव रिसाल, मेरो घर चाहिँ भक्तपुर हो. अहिले हाल म लाइन्स सर्वोदय ज्येष्ठ नागरिक आश्रमको अध्यक्षको रूपमा कार्यरत छु र मैले विगत 10 वर्षदेखि नै यो संस्थामा चाहिँ स्वयंसेवकको रूपमा हालसम्म बाबाआमाहरू सेवामा समर्पित गरेको छु. र आज यो महत्त्वपूर्ण दिन पोखरेली समाजको आज दोस्रो वार्षिक उत्सव पनि रहेछ. त्यो वार्षिक उत्सवको उपलक्ष्यमा पोखरादेखि बिहानको समयमा 3-4 घन्टाको लामो यात्रा दुःख कष्ट गर्दै बाबाआमाहरूलाई या आश्रमलाई सहयोग गर्ने एउटा मनसा बोकेर यहाँ अर्चना म्याडम लगायत पत्रकारज्यूदेखि अन्य समाजका चाहिँ मेम्बरहरू यो आश्रममा आउनुभयो, यसको लागि म सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु. र यो पोखरेली समाजले स्वदेशमा या विदेशमा रहेर पनि एउटा मानवीय सेवामा आफ्नो भावनाहरू एउटा सहयोगी मनहरू जोडिँदै गएको देख्दा र कतिपय कुरा सुन्दा हामीलाई खुसी पनि लागेको छ. किन हामीसँग पनि पोखरेली समाज जोडिनु भएको भएर त्यसको लागि म धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु. विदेशमा बस्ने जो पेसा आफ्नो पेसामा जो आफ्नो देश छोडेर विदेशमा कार्यरत हुनुहुन्छ उहाँले नेपालमा रहेका पीडित असहाय बाबाआमाहरूको लागि जुन किसिमको चासो राखेर जुन लमजुङमा पोखरादेखि यहाँ मेडमेरो आएर यहाँ खाद्यान्न चामल दाल चिनी मसला तेल चिया फिल्टर लगायतका वस्तुहरू यहाँ हाम्रो आश्रममा आएर उहाँले समर्पण गरिसक्नु भएको छ, यसको लागि पुनः उहाँलाई चाहिँ मुरीमुरी धन्यवाद दिन चाहन्छु. यो आश्रम भनेको एउटा मानवीय सेवाको लागि हामी 68 सालबाट सुरु गरेको हो. अब यहाँ बस्ने बाबाआमाहरू 12 जना हुनुहुन्छ, त्यसमा पनि महिला 7 जना पुरुष 5 जना हुनुहुन्छ, त्यसमा पनि 4 जना मुखै नबोल्ने हुनुहुन्छ, 2 जना लठ्यौरा हुनुहुन्छ, 2 जना अपाङ्ग हुनुहुन्छ, 1 जना सुस्त हुनुहुन्छ. अहिलेको अवस्थामा बाबाआमाहरूको अवस्था यो खालको छ र यो आश्रमको कुनै पनि नियमित स्रोत छैन. यो चाहिँ नितान्त एउटा डोनेसनको आधारमा कोहीले चामल ल्याइदिनुहुन्छ, कोहीले तेल ल्याइदिनुहुन्छ, कोहीले पानीको ड्रम ल्याइदिनुहुन्छ. यसरी नै अहिलेसम्म हामी 10 वर्ष बाबाआमाहरूको सेवामा छौँ. यसका नियमित स्रोतहरू केही नभएको भएर एउटा अभियानको रूपमा चाहिँ के हामीले चलाएको छौँ भन्दाखेरि ₹1 दान अभियान. ₹1 जसले पनि दिन सक्नुहुन्छ, हामीले धेरै मागेनौँ, सबैजनासँग 1 रुपियाँ भरण पोषणलाई हामीले मागेका छौँ. त्यसमा एउटा व्यक्तिले एकपटक 4,000-5,000 रुपियाँ अक्षय कोषमा राखिदियो भने दिनको 1 रुपियाँ ब्याज आउँछ. त्यो ब्याज हामीले भरण पोषणलाई प्रयोग गर्छौँ. त्यो अक्षय कोष चाहिँ बढाउँदै लगेर 1 करोड पुऱ्याउँछौँ भन्ने अब लक्ष्य हो. अहिले 30 लाख रुपियाँ हाम्रो पैसा भएको छ. 30 लाख पैसाबाट आउने नियमित रकम नै त्यो आउने ब्याज नै हाम्रो नियमित रकम हो, अरू हाम्रो स्रोत केही पनि छैन. अब विभिन्न निकायबाट आउने सहयोग भनेको भौतिक संरचनाको लागि सहयोग आउँछ तर दैनिक कार्य सञ्चालनको लागि भनेको सहयोग हुँदैन. र हामी अहिले किशनराज ओलिया आदरणीय सर्वोदय सेवा आश्रमको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको ठुलो मेहनत परिश्रम र उहाँको विचारले अहिले यो मूर्त रूप लिएको छ. उहाँ र म 10 वर्ष अगाडिदेखि नै नियमित रूपमा यसैलाई चाहिँ अभियानको रूपमा
यसलाई चाहिँ नेपालकै मोडेलको रूपमा जिल्लाकै मोडेलको रूपमा एउटा लाउन सकिन्छ कि भन्ने हिसाबले हामीले यसलाई व्यवस्थित गर्दैछौँ। अब सामूहिक काम हो भने जस्तो हुँदैन, स्रोतका अभावहरू हुन्छन्, आटा कामहरू अब गर्दै गयो, एउटा काम गर्यो त्यो काम पुरानो भइसक्छ, अर्को नयाँ बनायो त्यो अर्को पुरानो देखिसक्छ, स्रोतहरू जुटाउन सकिरहेको अवस्था छैन। र यहाँ चाहिँ आश्रममा चाहिँ यो सहकारी जीवन शैली छ यहाँको, यहाँ चाहिँ माछा मासु चल्दैन, धुम्रपान मद्यपान रहित हो। त्यसको लागि चाहिँ अब प्रोटिन त चाहियो बाबाआमालाई भनेर हामीले गाई पालेका छौँ, दुईवटा गाई छ, दुना गाई, बिहान एक डाढ दुध आफैले पाल्नु भएको छ गाई, यहाँ आश्रममै छ, अनि बिहान दुई डाढ दुध बेलुका दुई डाढ दुध हामी टुटाएको छैनौँ, अहिले 15-20 दिन भयो थाकेको, ब्याउने छ यो महिनामा ब्याउँछ, दुईवटा ब्याउने छन्। र यो तरकारी हामी बजारबाट प्रायः किन्दैनौँ, हेर्न सक्नुहुन्छ यहाँ सबै यो तरकारी कति रोपनी कति क्षेत्रफल छ यो तपाईँहरूको जग्गाको छ, यो कम्पाउन्डभित्र हाम्रो करिब करिब 70 रोपनी छ, बाहिर शुद्ध गर्दाखेरि हाम्रो करिब करिब 50-60 रोपनीको एरिया छ। 50-60 रोपनीको वार्षिक कति तिर्नुहुन्छ? यो यो डोनेसनमा दिनुभएको हो 70 रोपनी जुन छ, अनि यो व्यक्तिले यो आश्रमकै नाममा चाहिँ यसो केही तिर्नु परेन, अनि त्यो चाहिँ सामुदायिक हो, त्यो अलि बाँकी जग्गा चाहिँ त्यो सामुदायिक चाहिँ भोका अधिकार चाहिँ संस्थाले दिएको भएर कतिवटा बिल्डिङ बनाइसक्नु भयो अहिलेसम्म? हाम्रो 13 बिल्डिङ छ, 13 बिल्डिङ सरकारी राहतमा बनाउनु भयो कि? प्रायः सरकारी राहत र हामीले यो पाउँदिनमा हामीले मायागी लगाएको थियौँ, संस्थाले मायागी लगाएको थियो, मायागी लगाउँदै करिब 70 लाख रुपियाँ कलेक्सन भएको थियो, त्यसले चाहिँ यो दुईवटा तिनवटा चारवटा बिल्डिङ चाहिँ आरसिसी दुईवटा यो ट्रस्टवाले दुईवटा भवन बन्यो भने अर्को 6 भवन चाहिँ लायन्स इन्टरनेसनल सामुखुसीले चाहिँ सघायो, उसले 5 भवन उसले बनाइदियो, अनि एउटा योगा हल छ हाम्रो करिब 300-400 अट्नी, त्यो योगा हल तत्कालीन जिल्ला विकास समिति पटक पटक गरेर त्यो एउटा हल तयार भएको छ, अनि हाम्रो संस्था 2 अगाडि वृद्ध आश्रम फर्स्टमा मूल्याङ्कनमा परेको थियो नेपाल सरकारबाट, नेपाल सरकारबाट जस्तो यहाँले विगत 10 अगाडिदेखि वृद्ध आश्रममा यसरी योगदान पुर्याउँदै आइराख्नु भएको छ, वास्तवमा यो त नेपाल सरकार आफैले पनि आफ्नो दायित्वमा रहेर नेपाल सरकारको कर्तव्य पनि हो वृद्ध बुवा आमाहरूलाई चाहिँ वृद्ध भत्ता दिने, त्यस पछाडि चाहिँ वृद्ध बुवा आमालाई चाहिँ हेरचाह गर्ने, यो सरकारले गर्नुपर्ने काम यहाँले गरिराख्नु भएको छ। एउटा विडम्बना सर, गर्नुपर्ने सरकारले हो, हामी एउटा गैर सरकारी संस्था हो, हामी त एउटा भावनाले ओतप्रोत भएर मात्रै सुरु गरे हो, अनि सबै हेऱ्यो हामीमा पनि, अन्य त काम गर्दाखेरि अब बालबच्चाका कार्यक्रम हुन्थे, अन्य युवाहरूको कार्यक्रम हुन्थे होइन, तर ज्येष्ठ नागरिकको कार्यक्रम चाहिँ कतै केही त्यति भेटिएन, नभेटिसकेपछि एउटा उतार धर्ममा अब सरकारले पनि यो कुरालाई प्राथमिकता राखेन, त्यसले गर्दाखेरि एउटा ज्येष्ठ नागरिक आश्रम बनाएर ज्येष्ठ नागरिकहरूको चाहिँ उहाँहरूको भावना र समेटिन सकिन्छ कि भन्ने उद्देश्यले हामीले त्यसलाई नजर राखेर शुभारम्भ गरे हो। यो दायित्व नेपाल सरकारले गर्नुपर्ने हो, तर हामीले उहाँलाई सघाएका छौँ, तर सरकारी निकायबाट जुन किसिमको सघाएको कुरालाई चाहिँ अलिकति राम्रोसँग गहिरिएर हेर्न नसके हो कि भन्ने कुरा हामीलाई महसुस हुन्छ। अब हामीलाई महिना पुगिसकेपछि यहाँ काम गर्ने मान्छेलाई महिनावार तिर्ने कसरी भन्ने कुरो समस्या आउँछ, कतिजना स्टाफहरू अहिले 3 स्टाफहरू हुनुहुन्छ, एउटा सरसफाइ गरिदिने, नुहाइदिने, कुहाइदेखि गर्नुपर्ने हुन्छ, कतिजना वृद्ध बुवा आमाहरू हुनुहुन्छ अहिले? 12 अहिले 12 हुनुहुन्छ। कस्तो कस्तो अवस्थाको हुनुहुन्छ, छोराछोरी नभएको, अहिले यहाँ कति फरक क्षमता भएको, यहाँ फरक क्षमता भएका 4 छन्, अहिले 12 मध्येको महिला 7 पुरुष 5 र यी भनेको नितान्त कोही नै नभएका। हाम्रो प्रायोरिटीमा के छ भने 3 सिस्टम छ यसको कन्सेप्ट, एक सिस्टम भनेको कोही नै केही नै नभएको मान्छे वडाको सिफारिसमा यहाँ आएर निःशुल्क बस्नु पाए, दोस्रो कन्सेप्ट भनेको छोराछोरी छैनन्, उत्तराधिकारी पनि छैनन्, हजुर, अलिकति सम्पत्ति छ, या 3 होस् कि 4 होस् कि 4 पनि होस् कि जति होस्, त्यो सम्पत्ति बेचेर यहाँहरू बस्नु पाइयो, ह्यान्डओभर गर्नु पऱ्यो, यहाँ आश्रमहरू बस्नु पाइयो। अर्को तेस्रो प्राणी भनेको चाहिँ अब छोराछोरी पनि छन्, सम्पत्ति पनि छन्, तर साथमा छैनन् भने
छोरा छोरी को मध्यम यहाँ पेइंग गेस्ट को रूप में वहाँ बस पाँ महीना को 6000 रुपया तिर्यो खानु बस्नु सुविधा हामी दिने औषधी को सुविधा भनेपछि तेस्रो प्राथमिकता को जो तपाईले तेस्रो प्राथमिकीकरण में राख्नु भएको छ उहाँले चाहिँ 6000 पे गर्नु पर्यो छोरा छोरी विदेश में विदेश छ बाहिर छ सकेन भने अब पैसाले त खान्दिन तात पानी हैन त्यो चाहिँ मर्का नपरोस् भनेर त्योबाट हामीले कन्सेप्ट राखेका छौँ र त्यस्तो मान्छेहरू यहाँ बस्ने कोही हुनुहुन्न पाउने अहिले जस्तो लगभग लगभग यो वृद्ध बुवा आमाहरू हेर्दाखेरि वृद्ध भत्ता खाइराख्ने आमा बुवा जस्तो देखिन्छ होइन उहाँहरूको त्यो प्रोसेस मिलाइदिनु भएको छ कि के छ उहाँहरूको यहाँ जम्मा 4 जनाको भत्ता आउँछ 2-3 जनाको आउँदैन के उमेरले नपुगेर उमेरले नपुगे उहाँ एकजना टेकनाथ बाबा भन्ने हुनुहुन्छ अहिले हजुर टिकटमा फोटो खिच्नु भयो उहाँले 40 वर्ष स्कुल पढाउनु भयो उहाँले 6 वटा स्कुल आफैले खोल्नुभयो 15 वटा स्कुलमा पढाउनु भयो हजुर उहाँ घर बाहुन डाँडा टेकनाथ घिमिरे अनि एक फेरि अन्डर एसएससीवाला हो यहाँ उहाँले एक फेरि त्यो मौका परिचय टुटाउनु भएछ जस्तो लाग्यो मौका परिचय टुटाइसकेपछि अब दिनीले पास भइहाल्यो थाहै भइहाल्यो उहाँ छुटिसकेपछि थाहै हुन सक्नु भएन नसकेपछि थाई टिचरहरू सबै स्कुलमा गए उहाँ पढाउने स्कुलमा पनि अब थाई टिचरको उहाँलाई राख्ने ढङ्ग भएन त्यहाँबाट त्यतिखेर संस्कृत विषय थियो अब निजी स्रोतको रूपमा चाहिँ गाउँलेहरूले चाहिँ संस्कृत विषय पढाउने भनेर उहाँलाई संस्कृतमा राख्यो अलिअलि पैसा दिएर त्यो संस्कृत विषय पनि फ्यालिदियो विषय नै फ्याँकिएपछि अब उहाँको त आधारै भएन एउटा गाउँको पालीमा बसेर सिमी भूमिको पूजा गरेर बस्नुहुन्थ्यो अनि त्यहाँको टिचरहरूले चाहिँ यस्तो अवस्था भयो सम्पत्ति पनि छैन बिहा गरे बुढी पनि छैन अब 40 वर्ष काम गरे यो हालत भयो पिँढीमा भएका छन् भने चाहिँ हामीले चाहिँ उहाँ मार्फत टिचर मार्फत यहाँ ल्याइदिनु भनेर यहाँ बस्नुभएको छ र फेरि थाहै हुन्छ कि भनेर त्यसरी उहाँले गर्नुभएको चाहिँ के भने 10 वर्ष उमेर घटाएर नागरिक बनाउनु भएछ अब उमेरले उहाँ 77 हुनुभयो अब नागरिकमा जम्मा अब 67 वर्ष त्यही छैन त्यो वृद्ध भत्ता पनि पाउनु भएको हामीले है यो नहुने भएपछि त्यस्तो हुँदो रहेछ अनि जो हुनुहुन्छ यहाँ 1-3 जनाको बोल्न सक्ने टाठाको वृद्ध भत्ता उनीहरू आफै दिन्छन् अब यो यसको छ अनि अपाङ्गको त्यसको छ ती अनि ऊ त्यो लाटो भएको 4 जनाको छ 4 जनाको चाहिँ हामी आश्रममा आमदानी गर्छौँ होइन उहाँहरू पैसा नै चिने छैन खर्च गर्ने ठाउँ पनि छैन होइन अब टाठा बाठाएको चाहिँ हामी उनीहरू लिने गरेर आफै लिन्छन् होइन जसले पैसा थन्काउनु पनि जान्दैन चिने पनि छैन भने तिनीहरू चाहिँ आश्रममा हामीले रसिद काटेर आमदामी गरेर यहाँ चलाउँछौँ होइन यसरी उहाँहरूको दिनचर्या यसरी अब उहाँको दिनचर्या कसरी बित्छ त भन्दा यहाँ सहकारी भोजन भएको भएर बिहान 6 बजीदेखि 7 बजीसम्म चिया खान्छन् 8:30 बजीदेखि 9 बजीसम्म दाल भात तरकारी अचार कहिलेकाहीँ अचार हुँदैन दुध खान्छन् अनि दिउँसो 1 बजीदेखि 2 बजीसम्म नास्ता खान्छन् अब चिया नास्ता जे चिज चाउचाउ बिस्कुट जे मिल्छ नास्ता खान्छन् अब हजुरको 6:30-5 बजीदेखि 6:30 बजीसम्म यिनीहरूले खाना खाइसक्छन् बेलुका खाइसकेपछि एउटा हलमा टिभी राखिदिएको छ हामीले टिभी हेर्नु मन लाग्ने टिभीमा बस्नुहुन्छ टिभी हेर्नु मन लाग्ने गएर आराम गर्नुहुन्छ यहाँ कुनै पनि जाति भेद छैन रङ्गभेद छैन कुनै पनि म यो धर्म मान्छु यो तैँले पाउने ऊ नपाउने भन्ने पनि छैन सबैलाई धार्मिक स्वतन्त्रता छ जाति भेद छैन यहाँ सामूहिक भोजन हुन्छ पकाएको जे पाकाएको हामीले पनि खाने त्यही हो बाबा आमाले खाने पनि त्यही हो यहाँ कुनै पनि भेदभाव नगरिकन आएको चिजले व्यवस्थापन दाताले दिएको चिजले हामीले टाइममा तातो टाइममा खानदियो भने उनीहरू निरोगी पनि हुन्छन् उनीहरू डोक लाग्दैन भन्ने यस्तो हिसाबले चाहिँ सुरु गरिएको छ अब भोलि गएर हाम्रो यो वाइफाई पनि हामीले जोडेको कारण के भने अब आउने दिनहरू भनेको परिवारसँग भेट हुने भनेको कमैको हुन्छ सँगै हुने भने कमै हुन्छ यसले चाहिँ ज्येष्ठ नागरिक ग्रामको रूपमा परिणत गर्ने भनेर अब भोलि हामी मेरो जेनेरेसन भनौँ न अब आउने जेनेरेसन म ज्येष्ठ नागरिक हो नि त अब मेरो जेनेरेसन अब अहिलेको वाइफाई चलाउनेदेखि अलिकति पढे लेखा सामान्य मान्छे त हुन्छ नै भनेर वाइफाई भयो भने म फलान थाहा छु है बाबु भनेर उनीहरू बोल्न सकोस् अनि हामी लाइब्रेरीको व्यवस्था गरेर लेख्नु पढ्न सकोस् भनेर लाइब्रेरीको पनि व्यवस्था गरेको छ त्यसले गर्दा यो पूर्वाधार चाहिँ करिब बन्दैछ सर अब यो बनिसकेका छैन कम्प्लिट भएको अवस्था होइन राहत जोड्दै गयो भने अब हामीले 108 शिवलिङ्ग 108 धारा 12 फुटको शिवजीको मूर्ति बनाएको छौँ यो किन जोडायो त्यसलाई भन्दाखेरि धार्मिक पर्यटनको रूपमा त्यसलाई जोड्यो भने हामी एकान्तमा छौँ यहाँ
यहाँ मान्छे हतपती आउँदैन, बजार एरिया होइन। अनि यहाँ धार्मिक हिसाब लिएर पर्यटक हिसाबले मान्छे अब यहाँ वृद्ध आश्रम छ भनेपछि केही न केही त बोकेर आउला, 2000 रुपियाँ डोनेसन गर्ला, अनि त्यसले भोलि बाबामा पनि बढाउन सकेला, उहाँहरूको स्तर उन्नति पनि बढाउन सकेला भन्ने हिसाबले योगा हल अनि धार्मिक क्षेत्र र आरोग्य क्षेत्र भनेर यो वृद्ध आश्रमलाई सपोर्ट पुग्छ कि भन्ने हिसाबले हामीले त्यो एउटा दुईवटा कन्सेप्ट सुरु गरेका छौँ। अब अहिलेको गतिविधि सामान्य त मैले हजुरहरूलाई यही बताएँ, यहाँ 50 जनाको क्यापेसिटी छ खाना खाने हल, अब लुगा धुने मिसिन छ, हामी सक्नेको उनीहरूलाई साबुन दिन्छन् आफै दिन्छन्, नसक्नेको मिसिनमा ल्याएर धोइन्छौँ, या 3-4 जनालाई नुहाइदिनु धोइदिनु पनि 3-4 जना छन्, सबै यिनीहरूको चाहिँ एजुअल टोयलेट हामीले सफा गरिदिनुपर्छ है। अनि अहिले काम गर्ने पनि न्यूनतम रूपमा तलब लिएर काम गरेका छन्। अब यहाँ विज्ञापन गऱ्यो मान्छे पाउँदैन, वृद्धाश्रम बनाउँछ भने मान्छे आउँदैन है, समस्या त्यो भने 2-3 चोटि विज्ञापन गऱ्यो मान्छे नपाउनु। र अहिले चाहिँ हालसाल चाहिँ अब हामीलाई भरण पोषणलाई छाके अड्के अवस्था चाहिँ नै, अब यहाँ जस्तै दाताहरूबाट चाहिँ विदेशमा पनि साथीहरूबाट धेरै आइ नै रहेको छ, अब बेस सुन्दर बजार पोखरा काठमाडौँ नारायणघाटदेखिको बेला बेलामा आएर यो मानवीय सेवामा यहाँले सपोर्ट दिनुभएको छ, यहाँहरू आइदिनु भयो। अब मलाई चाहिँ अन्तिममा चाहिँ अब यहाँहरू आइदिनु भयो हामीलाई हौसला बढाइदिनु भयो, अब अझै नै यहाँहरूको चाहिँ भावना चाहिँ जागृत हुँदै अब यो मानवीय सेवामा यो भावमा हामीलाई सरसल्लाहहरू दिनुहुन्छ भन्ने आशा राख्दै अन्य जानकारीको लागि यहाँले जिज्ञासा राख्नु म बताउनेछु, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच सर यहाँको समय र यो संवादको लागि। थ्याङ्क यू सर, हस्।